हेलो वेलकम ब्याक टु माई च्यानल र हजुरलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले स्टिल मेसिन 382 लाई चाहिँ स्टार्ट कसरी गर्ने भनेपछि एउटा प्रब्लम अराइज भइरहेको छ अथवा आइरहेको छ, जुन चाहिँ यसले ब्याक किक दिइरहेछ, ब्याक फायर गर्छ भन्ने छ र हात दुख्छ भन्ने कुरा आएको छ। त्यसलाई चाहिँ कसरी स्टार्ट गर्ने, कसरी गर्नुपर्छ, भर्खर सुरुवात गरेको बेला चाहिँ यो प्रब्लम हुन्छ, पछि प्रोफेसनल हुनुभयो भने त हातमै पनि स्टार्ट हुन्छ। र आज चाहिँ कसरी स्टार्ट गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। तपाईको यहाँनिर डिकम्प्रेसर भ्याल्भ हुन्छ, यसलाई चाहिँ अनिवार्य रूपमा दाब्नुपर्छ। यसलाई दाब्नु भएन भने चाहिँ तपाईँको यहाँनिर एउटा टेन्सन कालो लक हुन्छ, त्यो पनि भाँचिन्छ, स्प्रिङ पनि भाँचिन्छ, स्प्रिङ फुट्छ, यो डोरीहरू चुड्डिन्छ। त्यही भएर यसलाई चाहिँ अनिवार्य रूपमा दाब्नुपर्छ। यसलाई चाहिँ अब सुरुमा स्टार्ट गर्नको लागि चाहिँ अब चोक मोडमा लग्नु पर्यो। चोक मोडमा लगिसकेपछि अब सुरु स्टार्ट गर्न लाग्यो। त्यो भनेपछि यो चोक मोडमा गएको बेला 5 देखि 6 चोटि मात्रै डोरी तान्ने, त्योभन्दा बढी नतान्नुला। अनि यसलाई दाब्ने कसरी तान्ने भन्दाखेरि मैले चोक मोड कसरी जान्छ भनेपछि चाहिँ माथि चाहिँ अफ भयो, यो अन भयो, अनि योभन्दा तल जान्न, तर रेस थिचेपछि बल्ल यो तल जान्छ। अनि एक स्टेप माथि लिएपछि हाफ रेस हो भनेपछि अलिकति थिचिदिन्छ यसले। हामीले माछेले थिचिरहनु पर्दैन, आधा रेस लिएर बढी रेस आउँछ नि। अनि नर्मल थिच्यो भने यो नर्मलमा जान्छ। अनि यो अफ भयो, यो अन भयो, चोक मोडमा लग्छौँ। चोक मोडमा लग्दाखेरि बिहानको समय अथवा 4-5 घन्टापछि जब हामीले चलाउँदैनौँ नि, त्यतिखेर तेल नित्र ट्याङ्कीमा जान्छ। ट्याङ्कीमा जाँदाखेरि चाहिँ हाम्रो स्टार्ट हुँदैन, अनमा चाहिँ स्टार्ट हुँदैन। तात्तिको बेला चाहिँ अनमा पनि स्टार्ट हुने भयो। हो त्यो मोडमा चाहिँ हामीले तल्लै लग्छौँ, रेसलाई थिचेर कचक्क तल्लै लग्छौँ। अनि त्यसमा डिकम्प्रेसर भ्याल्भ दाब्छौँ। अनि त्यसपछि 1-2 चोटि आरामसँग तान्छौँ। अनि झट्काले जस्तो मेरो सुरुमै गऱ्यो, किनभने मेरो मेसिन तात्तै छ, त्यो कारणले। यदि यो डोरी तपाईँले 5-6 चोटि यो डिकम्प्रेसर भ्याल्भ आफै फालिदिइहाल्छ है स्टार्ट भएपछि। र तपाईँको डिकम्प्रेसर भ्याल्भ फाल्यो र 5 देखि 6 चोटि भन्दा अघि नै भुट्ट गरे पनि एक स्टेप तान्दैन पर्छ। यदि 5-6 चोटि पनि गरेन भने चाहिँ तपाईँले एक स्टेप भनेको चाहिँ 5 देखि 6 चोटिसम्म गरेन भने पनि तानिदिइहाल्नुपर्छ। नत्र बढी गएपछि फ्लडिङ हुन्छ, त्यो स्टार्ट हुँदैन। त्यसको प्रोसेस पनि छुट्टै छ। त्यसलाई कसरी अनफ्लड गर्ने भने त्यसको भिडियो छुट्टै बनाउने छु। र अहिलेको कुरामा चाहिँ एक स्टेप माथि जब चोक मोड भयो, एक स्टेप माथि लिने हाफ रेस छ। हाफ रेस भनेको स्टार्ट गर्नको लागि मद्दत होस्। रेस अहिले सुन्नुलाई एकदम बढी आउँछ र नर्मल गर्नको लागि यसरी रेस थिच पनि नर्मलमा आउँछ। त्यो आवाज सुन्नुलाई आवाजको आधारमा तपाईँ थाहा पाउनुहुन्छ। एक स्टेप माथि किन भुट्ट गइसक्यो, ब्याग भनेको फल्स फायर भन्छ कि, फल्स फायर भइसक्यो, स्टार्ट हुन खोज्यो तर हावा जान पाइन, त्यो कारणले यो चाहिँ स्टार्ट भएन। अब चाहिँ हामीले नर्मलमा हाफ रेसमा ल्याउँछौँ। हाफ रेसमा डिकम्प्रेसर भ्याल्भ दाब्छौँ। र जहिले पनि स्टार्ट गर्दाखेरि चाहिँ लत्रिन कपडाहरू यताउता नगर्नुला। अनि के भन्छ पन्जा लगाउनु ल, पन्जा लगाएर गर्नुभयो भने एकदम हात दुख्दैन। र अहिले चाहिँ मैले स्टार्ट गरिहाल्छु। स्टार्ट गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि डिकम्प्रेसर भ्याल्भ दाब्ने, अनि कुइनालाई चाहिँ बाहिर ल्याउनुपर्छ। जस्तो यो कुइनाको बाहिरतिर यस्तरी गर्न लाग्नु पनि हुन्न। र एकदम झट्काले एकदम पावरले तान्नुपर्छ। त्यसको लागि यो चाहिँ ब्रेक, अब त्यो छुट्टै कुरो भयो। डिकम्प्रेसर दाब्यौँ अनि यस्तरी यतिकै तान्ने होइन। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि डिकम्प्रेसर बाहिरतिर अनि रेस पनि नर्मलमा आयो भनेपछि अब तात्यो। तात्तिसकेपछि के गर्नु पऱ्यो भन्दाखेरि हेर्नुहोस् है, बिस्तारै तान्नुभयो भने चाहिँ तपाईँको के हुन्छ, हातमा झट्का लाग्छ, त्यो आवाज पनि सुन्नु होला। ल मैले बिस्तारै तान्दैछु, के हेर्नुहोस् मलाई चोट लाग्यो, पहिले स्टार्ट भइहाल्छ, नत्र पनि यहाँनिर यस्तो झट्का दिन्छ। यो गर्दाखेरि डोरी चुट्टिने, स्प्रिङ भाँच्चिने समस्या हुन्छ। यस्तरी होइन, यस्तरी मैले तानेको थिएँ, यस्ता तान्दाखेरि भएन भनेपछि यसलाई डाप्ने। त्यसपछि कुइना बाहिर हेर्नुहोस्, अन गर्नुहोस्, कुइनालाई यस्तरी बाहिरतिर तान्नु पऱ्यो, पुरा बल लगाउनु पऱ्यो। यस्तरी तान्दाखेरि हुन्न, यस्तो तान्दाखेरि हुन्न। त्यो कारणले कुइनालाई ल्याउनु पर्यो। र तपाईँले स्टार्ट गर्नुहोस् त। त्यसलाई गर्नुहोस्, पहिला कसरी स्टार्ट गर्नुहुन्थ्यो त्यस्तै गरी गर्नुहोस्। पहिला कुइनालाई यस्तै गर्नुहुन्थ्यो, त्यो कारणले यसरी यहाँको हात दुख्ने भएको थियो। अहिले चाहिँ कुइनालाई बाहिरतिर ल्याउनुहोस्, कुइनालाई एकदम बाहिरतिर हो। यदि सक्नु भएन भने चाहिँ टालाले पक्रेर पनि तान्नुपर्छ यसलाई बाहिरतिर। जस्तो नर्मल्ली बिस्तारै सिक्नुहुन्छ सबै कुरा, तर बाहिर कुइनालाई बाहिर हो।
तपाईँको यस्तै गरी स्टार्ट हुन्छ। जस्तो केही प्रब्लम आयो भने चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। मेरो च्यानललाई लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यो सम्बन्धीको भिडियो बनाएको, जस्तो नयाँ बिगिनर्सहरूको लागि यो चाहिँ प्रब्लम एकदम भइरहेको हुन्छ, अनि त्यो कारणले मैले त्यसको बारेमा भिडियो बनाएको हो। र हजुरलाई केही सोध्नु परेमा अथवा केही यो चेन्सर सम्बन्धी जानकारी चाहिएमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यस मेरो कन्ट्याक्ट नम्बर पनि त्यही कमेन्टहरूमा पाउनुहुन्छ। र आजको भिडियोमा यति नै। हवस् त, धन्यवाद।